म तनहुँ जिल्ला एक नम्बर क्षेत्रको निर्वाचित माननीय तर अहिले गठबन्धनको कारणले गठबन्धन र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको कारणले गठबन्धनमा मिलाउनु पर्ने जसलाई मैले 74 साल मक्सिर 21 गते पराजित गरेको थिएँ नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेललाई अब उहाँलाई नै छोडेर सायद पार्टीले मलाई उपयुक्त ठाउँमा अहिलेसम्म कुरा हुँदा मधेस प्रदेशको 12-4 नम्बर क्षेत्रमा चुनाव लड्नु पर्ला कि भनेर आदरणीय नेता कमरेडहरूले गठबन्धनका नेताहरूले भन्नुभएको छ मधेस प्रदेश मात्र नभइकन सिङ्गो पार्टीको आदरणीय नेता नागेन्द्र चौधरी कमरेड यहीँ हुनुहुन्छ अब उहाँकै नेतृत्वमा होइन हाम्रो पार्टीको पदाधिकारी पार्टीको सचिव कमरेड हुनुहुन्छ उहाँकै नेतृत्वमा उहाँकै छत्र छायामा अब सायद अहिले पनि म नेता कमरेडलाई अनुरोध गर्न चाहन्छु यदि सम्भव छ भने तनहुँ जिल्ला एक नम्बर क्षेत्रको जनताले अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई खोजेको छ मलाई खोजेको छ अब होइन यही कारणले तनहुँ एक नम्बर क्षेत्रकै कारणले मात्रै गठबन्धन नै भत्किन्छ या एकदमै ठुलो समस्या आउँछ भने म एउटा पार्टीको इमान्दार सिपाही हुँ पार्टीले गरेको निर्देशन पार्टीले गरेको निर्णय पार्टीले भनेको कुरा म मान्ने एउटा इमान्दार सिपाही भएको कारणले गर्दाखेरि मैले नेताहरूलाई अप्ठ्यारो नपार्ने गरी तपाईँहरूले उपयुक्त ठाउँमा मलाई खटाउनुहोस् म एउटा जनजातिको छोरो हुँ आँट भएको छोरो हुँ म नेपालको 165 एउटा क्षेत्रमा जहाँ गएर पनि म कलम चिन्हको झन्डालाई कलम चिन्हलाई चाहिने अगाडि बढाएर निर्वाचन कन्फर्म 1-2-3 हामी निर्वाचन जितेरै छोड्छौँ जित्ने गरी मलाई आदरणीय नेता कमरेडहरूले पार्टीले जहाँ खटाउँछ मैले अघि नै भने म एउटा जनजातिको छोरो हुँ एउटा आँट सास लिएर म अगाडि बढेको व्यक्ति हुँ।